आदर दर्शक भाई नमस्कार समावेशी सवाल में यहाँ हार्दिक स्वागत है। समावेशी सवाल में हमी उत्पीड़ित वर्ग का आवाज यहाँ प्रस्तुत करने हिंदू नेपाली को महान चाड़ दस को शुभ कामना भी राम्रोस दस मना हो दसैंक हमी ये फेर फेरी में छो रही कस को प्रभाव ये बेला बेला छलफल होने समय हिंदू राज्य अब हिंदू धर्मावलंबी को राज्य रहता खेल यह देश ना हिंदू देश व्याख्या करो रो व्याख्या कर देश का सब जनजाति जात जाति दसैंलाई राष्ट्रीय चाड़ रूप में मना बाध्य कराइए। तर पछिल्लो समय देश धर्मनिरपेक्ष बंद गए पीछे यह क्रम विस्तार हट्दै गएको छ। तर पनि राज्य को नीति फिर यतैतिर केन्द्रित देखिन्छ कि दसैंलाई अत्यन्त धेरै महत्वपूर्ण चाड़ को रूप में पर्व को रूप में हेर्ने तर अन्य जात जाति को चाड़ पर्वलाई एक दिन मात्र बिदा दिएर औपचारिकता निर्वाह करने जस्ता खालका कामहरु भइरहेको छ। यो काम को आदिवासी जनजाति खेमाबाट विशेषतः विरोध अथवा असहमतिहरु छन् कि सबैलाई समान रूप में हेरिनु पर्छ भन्ने मागहरु छ। लामो समयदेखि आदिवासी जनजातिहरुले यो विषय उठाइरहेका छन् र यो विषय उठान गर्नेहरुको नेतृत्वको रूपमा लिएका समाजशास्त्री डाक्टर कृष्ण भट्टाचार्यसँग आज यहाँहरुमाझ यही विषयमा छलफल गर्नेछौं। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। ओर्चे यो दशैं मनाउनु छोड्नु भन्ने तपाईहरु हैन धेरै आदिवासी जनजातिहरुले छोडिसक्यो। हाम्रो थकालीहरुमा पनि जस्तो हिन्दूकरण एकदम तीव्र थियो पहिला हैन राणा कालमा ठकुरिदै पनि भनेर त्यो जनै धरि दिएको राणा शासकहरुले अनि अब अहिले यो समयमा आइपुग्दाखेरि हाम्रो क्यु भन्ने हुन्छ जस्तो हामी पुर्की भयो नेपालीकरणमा भट्टचन्द भयो हैन अनि चोकी साल्की टिमजन हामी चारवटा भयो त्यो आफ्नोमा पनि क्यूहरु हुन्छ चारवटाको 35 वटा जति क्यूहरु छ त्यो मध्ये धेरै जसो क्यूकोहरुले परित्याग गरिसक्यो आफ्नै चाड मनाउने यो दशैं चाहिँ हाम्रो चाड होइन भन्ने छ। तर अझै पनि जो त्यो हिन्दूकरणको धङधङीबाट गइसकेका छैन र जो बढी आफ्नो भनौँ न बसबुटहरु चाहिँ अरूसँग बढी छ जस्तो दशैं मान्नेहरूसँग उहाँहरूकोमा चाहिँ अझै केही अवशेषहरू बाँकी छ। तर आदिवासीहरूकोमा त यता लिम्बुवानबाट उहाँ मगरातसम्म गयो भने हैन यो दशैं कसैले बहिष्कार कसैले परित्याग कसैले बहिष्कार पनि भन्न नचाहने परित्याग पनि भन्न नचाहनेहरूले आफ्नो चाड धुमधामका साथ मनाऊ भनेर त्यो क्रमहरू चाहिँ चलिरहेको छ। अनि के यो अरूको चाडपर्वलाई किन विरोध गर्ने यो त गलत कुरा हो। जस्तो तपाईँ हिन्दू धर्मावलम्बी हुनुहुन्छ हिन्दू धर्मको चाडपर्व के हो तपाईँ आफैले निर्धारण गर्ने कुरा भयो। तपाईँ धुमधाम साथ मनाउनुहोस् तपाईँ ज्यानै दिएर मनाउनुहोस् होइन तपाईँको सम्पत्ति सबै खरानी बनाएर मनाउनुहोस् अथवा एकदम दुःख कष्ट गरेर मनाउनुहोस् त्यो तपाईँको कुरा हो त्यसमा कसैको आपत्ति हुने कुरा होइन। तपाईँ क्रिस्चियन हुनुहुन्छ क्रिस्चियनको क्रिसमसदेखि लिएर सबै चाडपर्व तपाईँ जसरी मनाउन चाहनुहुन्छ मनाउनुहोस् त्यहाँ अर्कोको टाउको दुखाएको कुरा भएन होइन। त्यस्तै आदिवासी जनजातिहरूले आफ्नो चाडपर्व जसरी मनाउने हो त्यो मनाउनु मनाउनु पर्यो त्यसमा अर्कोले टाउको दुखाउने कुरा आउँदैन। तर यहाँ के छ भने चाडपर्वसँग खालि धार्मिक कुराहरू मात्र गाँसिएको छैन रूपमा बाहिरबाट हेर्दा धर्मसँग यो जस्तो यो हिन्दूहरूको चाडपर्व भनियो होइन अनि अर्कोतिर हेर्दा फेरि सामाजिक सांस्कृतिक आयामहरू पनि हुन्छ त्यसमा सम्बन्धका कुराहरू आउँछ होइन सहभागिताका कुराहरू आउँछ अनि त्यहाँनिर फेरि अर्को तेस्रो जुन यो त रूपको कुरा भयो सारमा चाहिँ के हुन्छ भने राजनीति त हुन्छ नि त्यहाँनिर फेरि अनि सबभन्दा आपत्तिजनक चाहिँ के भयो भने अघि तपाईँले सुरुमै उल्लेख गरेहाल्छ हो नेपाललाई अब हिन्दू अधिराज्यको रूप दियो होइन अनि त्यसपछि अब तपाईँको लिम्बूहरूकै कुरा गऱ्यो भने लिम्बूहरूलाई जहिलेदेखि पृथ्वीनारायण शाहले अधीनस्थ गर्यो होइन त्यो पनि जितेर त होइन सन्धिको आधारबाट अधीनस्थ गरेर स्वायत्तता आत्मनिर्णयदेखि लिएर सबै कुराहरू वास्तवमा त्यो बेला दिएको थियो किनभने उहाँको त्यो सन्धिमा उल्लेख भएअनुसार लिम्बूहरूले आफ्नो भूमिमाथिको स्वामित्व नियन्त्रणदेखि आफूले मानिआएका परम्पराहरूदेखि लिएर प्रथाहरूदेखि सबै कुरालाई निरन्तरता दिन पाउनेछ र कसैले खोस्यो भने उनका शाखा सन्तानले खोस्यो भने राजकाज अथवा अधिराज्य नाश होस् भन्ने नि छ वंश नाश होस् भन्ने कुरा छ भनिसकेपछि अब के गर्यो भने लिम्बूहरूलाई नै लिम्बू सुब्बाहरूलाई अब अधीनस्थ त गर्नु पऱ्यो अथवा त्यसलाई नियन्त्रणमा राख्नु पऱ्यो
राज्य चाहिँ केन्द्रीकृत राज्यको अथवा हिन्दू अधिराज्यको प्रभाव चाहिँ तल लिम्बुवानको जनस्तरसम्म गर्नु पर्यो भन्ने भइसकेपछि अनि अब मौलोहरुमा त्यो रागो काट्नु पर्ने हैन घर घरमा बलि दिनु पर्ने अनि बलि दिएको नदिएको हेर्नलाई अनुगमन गर्दलाई घरको बाहिरपट्टि चाहिँ त्यो पञ्जा छाप लाउनु पर्ने रगतको बलि दिएको रगतको पञ्जा छाप लाउनु पर्ने र त्यस्तो नभएको अवस्थामा चाहिँ यो विरुद्धमा रहछ भनेर अब दुई जनालाई त मारेकै कुराहरु छ धनपुराका दुई जना आठ फरिया मारेकै छ भने चाहिँ अरुलाई पनि त्यो राजनीतिक शास्त्रीहरु दिने विभिन्न किसिमको सजायहरु दिने खालको जुन कुराहरु छ त्यो डरको माध्यमबाट त्यो जुन तरिकाले गएको छ र अब तपाईले अघि भन्नु भयो नि नेपालमा कि त बिदा कसैलाई दिन नहुने कुनै पनि चाड पर्वलाई दिनु नहुने हैन अब दियो भने कि त बराबर दिनु पर्यो बराबर दिँदा 365 दिन सरकारी अफिस बन्द हुन्छ नि बन्द हुनु पर्यो एउटा कुराले हैन तर सबैभन्दा उपयुक्त उपाय त के भने जसको चाडमा जल्ले जति दिन निर्धारित हुन्छ जस्तो वर्षमा 10 दिन चाड पर्वको बिदा हुने भनेपछि त्यो त आफ्नो आफ्नो चाड पर्वमा त्यो 10 दिन लिन पाउने व्यवस्थाहरु हुनु पर्ने तर अब राज्यले एकदमै थोपरेर लैजाने एउटालाई काखामा अर्कोलाई पाखामा हैन धर्मनिरपेक्ष भनिसकेपछि धर्मसँग त सबै सम्बन्धहरु टुट्नु पर्दैन नि हैन तर अहिले आज दिउँसो सरकारी पदाधिकारीहरु त जम्मै टुडी खेलमै थिए नि त हैन भन्दाखेरि अब त्यसले के गर्यो भन्दा आदिवासी जनजातिको चाड पर्वहरु चाहिँ चाड पर्वै होइन अरु जात जातिको चाड पर्व चाहिँ चाड पर्व होइन खालि अरु धर्मावलम्बीको चाड पर्व चाहिँ चाड पर्व होइन खालि हिन्दू धर्मावलम्बीहरुको चाड पर्व चाहिँ सबैले मान्नु पर्ने सबैले सद्भाव राखिदिनु पर्ने भन्ने जुन कुरा छ त्यो त राजनीति भयो किनभने त्यो त एउटा खालि आँखी झ्याल मात्रै हो त्यो आँखी झ्यालबाट पर गयो भने अब आदिवासीको त आफ्नो ऐतिहासिक थाथलोको भूमिमाथिको स्वामित्व र नियन्त्रणहरू हरण हुने कुरादेखि लिएर स्रोतहरू हरण हुने कुरादेखि लिएर मातृभाषा हरण हुने कुरादेखि लिएर आफ्नो पहिचान हरण हुने कुरादेखि लिएर आफ्नो राजनैतिक भनौँ न अधिकारहरू सहभागिताको अधिकार नीति निर्णय गर्ने अधिकारहरू हरण हुने कुरादेखि लिएर यी यावत कुराहरू त त्यहीँबाट त्यो निश्रित हुने कुराहरू हो नि त्यस कारण यसमा विरोध चाहिँ हाम्रो चाडपर्वहरू हामीले आफूले भने जस्तो मनाउनु पाउनु पर्यो र त्यो मनाउनु पाउनु पर्यो भनेको हाम्रो कारणले मात्रै मनाउनु पाउने भन्ने कुरा हुँदैन त्यो राज्यको नीतिहरू होइन लगायतका कुराहरू छन् त्यो कुराहरू चाहिँ ठिक ठाउँमा आउनु पर्यो भन्ने हो त्यो त्यसको विरोध हो हिन्दूहरूले आफ्नो चाड जुन रूपमा मनाउन चाहनुहुन्छ त्यो उहाँहरूको कुरा हो अब यो गणतन्त्र र धर्मनिरपेक्ष पछाडि चाहिँ सबै जात जातिका विशेष त चाडपर्व के एक दुईवटा जात जातिका छुटेका छन् नभए राष्ट्रिय चाडको रूपमा राज्यले सम्बोधन गरेको छ र राष्ट्रिय चाडको रूपमा सम्बोधन गरिसकेपछि त्यो चाडको बेला बिदा दिने चलन पनि छ र यो दसैँ पहिला 9 दिन 10 दिनसम्म दसैँको अवधिमा बिदा हुन्थ्यो तर अहिले दसैँको अवधिमा 4 दिनसम्म मात्रै बिदा हुन्छ तर तपाईँले 12 महिनामा हिन्दू धर्मको चाडहरूको लागि कति बिदा हुन्छ होइन अब त्यस्तै गरेर किराँत धर्मको चाडमा कति दिन बिदा हुन्छ अथवा बौद्ध धर्मको चाडमा कति बिदा हुन्छ भन्यो भने एउटा त त्यसैमा असमानता छ अझै पनि धर्मनिरपेक्ष भनिसकेपछि पनि त्यो हिन्दू धर्मलाई नै केन्द्रमा केन्द्रबिन्दुमा राखेर यो चाडपर्वहरूको बाटो व्यवस्था जुन भइरहेको छ त्यसलाई हेऱ्यो भने त राजनैतिक शक्तिमा अथवा नीति निर्णयको तहदेखि माथिदेखि तल्लो तहसम्महरूमा जो हिन्दू धर्म मान्नेहरू छन् उनीहरूकै वर्चस्व उनीहरूकै हालीमुहाली छ भन्ने त त्यो देखाउँछ नि होइन तर यसमा हुनुपर्ने के हो भने धर्मनिरपेक्ष भनिसकेपछि अथवा नभन्दा पनि चाडपर्वको हकमा बिदा दिने बेलामा वर्षमा कति दिन बिदा चाडपर्वको लागि हुनुपर्ने होइन बिदा भनेको धेरै हुनु हुँदैन किनभने काम गरेर उत्पादन गरेर होइन आफ्नो जीवनस्तरलाई वृद्धि गर्नुपर्ने नेपाल जस्तो हामीले सबैले गरिब मुलुक भन्छौँ होइन त्यस्तो ठाउँमा त्यो बिदा हुनु धेरै राम्रो होइन तर जति बिदा दिइन्छ सरकारी कार्यालयदेखि अब भनौँ न प्राइभेट उसम्ममा पनि कति बिदा दिने हो त्यो वर्षको यति दिन बिदा भनिसकेपछि जो जसको धर्म जुन जुन छ र उहाँहरूको जे जे चाडपर्वहरू छ त्यो बेला त्यति बिदा लिने भयो भने त कसैको टाउको दुखाएको विषय त हुन्न नि यहाँ त राज्यले अब निर्णय गरेर तैँले यति बिदा पाउँछ उसले उदै एउटाको लोसारमा बिदा दियो अर्कोले माग्यो अनि बल्ल दियो फेरि अर्कोले माग्यो अनि अरू कैयौँको छ नि त फेरि खै त हाम्रो थकालीहरूको
थकाली एउटा आदिवासी हो, आदिवासी भनेपछि प्रत्येक आदिवासी सार्वभौम हो आफैमा। अब थकालीहरूको तोरण लगा त बिदा हुँदैन, त्यो त अब यो के अरे फागुको पर्व परेर बिदा हुने बाहेक, त्यो त अर्काको बिदामा बिदा पर्ने बाहेक, हाम्रो त तिन दिन मनाउनु पर्छ। त्यो तिन दिन मनाउने बेलामा मेरो छोराछोरीहरू स्कुल जाँदाखेरि त स्कुल बिदा हुँदैन, उनीहरू त क्लास छोड्नु पर्दै हुन्छ कि चाहिँ चाडपर्व छोड्नु पर्दै हुन्छ। अनि चाडपर्व छोडेर क्लासलाई प्राथमिकता दियो, अनि क्लासलाई प्राथमिकता दिएपछि शिक्षालाई प्राथमिकता दिएपछि अनि त्यहाँ चाहिँ दसैँ महान चाड किन हो भनेर निबन्ध लेख भनेर दिइरहेको हुन्छ। अनि त्यस्तो अवस्थामा ठुलो भइसकेपछि त आफ्नो चाड चाहिँ काम नलाग्ने चाड, अनि अर्काको चाड चाहिँ एकदम राम्रो चाडको रूपमा लिन दीक्षित प्रशिक्षित हुन्छ, जुन त्यो त न्यायपूर्ण कुरा होइन नि। अझै पनि राज्य किन त्यसो गर्छ क्या, तपाईँहरू यति धेरै विरोध गर्नुहुन्छ अथवा यति धेरै यो विषयलाई यसरी व्यवस्थापन गर्नुपर्छ भनेर भनिराख्नु भएको छ, राज्य किन? राज्य त अब एउटा जात, एउटा भाषा, एउटा धर्म, एउटा संस्कृति, एउटा लिङ्ग, एउटा क्षेत्र, एउटा वर्ग होइन को हाली बुहाली अनि राई दाई दलन मलन गर्ने त्यो बाहुनवादी पितृसत्तावादी सोच नीति व्यवहारबाट ग्रस्त छ नि त। अनि त्यस्तो भइसकेपछि तपाईँको यसमा के हुन्छ भने जस्तो चाडपर्वको बारेमा तपाईँले यो प्रागिक लेखहरू हेर्नुभयो भने पनि जस्तो यहाँ फेस्टिभलको बारेमा त्यो डेफिनेसन र मर्फोलोजी भनेर एकजना अलेक्जान्ड्रो फालासी भनेर लेख्नु भएको थियो कि। अब समाजशास्त्रीय हिसाबबाट तपाईँले हेर्नुभयो भने यो चाडपर्वको के हुन्छ भने यसमा शक्तिको संरचनाको कुरा पनि हो, यो दसैँ पनि त्यससँग सम्बन्धित छ है, कसको शक्तिलाई प्रदर्शन गर्ने, कसको शक्तिलाई स्थापित गर्ने, कसको शक्तिलाई चाहिँ निरुत्साहित गर्ने, कसको शक्तिलाई चाहिँ निषेध गर्ने भन्ने कुरा छ। त्यसमा वर्गीय संरचनाको कुरा छ, दसैँकै कुरा गऱ्यो भने धनीलाई खासा छ, गरिबलाई दशा छ, तर अब हामी आदिवासी जनजातिलाई दुर्दशा छ होइन। अब त्यस्तै गरेर यसको सामाजिक भूमिकाहरू पनि हुन्छ, तर चाडपर्वहरूको के हुन्छ भने कुनै कुरा यसले दुईवटा कुरा एकैचोटि बताउँछ कि, यो सकारात्मक र नकारात्मक। एउटा तपाईँले लिनुहुन्छ तर त्यो अर्कोको विरोध पनि हो त्यो है कि, त्यो भनेको के अरे दसैँ धुमधामपूर्वक मनाउनुपर्छ, मान्नुपर्छ, आदिवासी जनजातिले नि मान्नुपर्छ भनेको त आदिवासी जनजातिको चाडपर्वलाई त नकारेको हो नि होइन। तर आदिवासी जनजातिले अनि बहिष्कारको कुरा यसको कुरा किन गर्छ भने त त्यो चाड मानेपछि सद्भाव भनेको त रोटी भनेको त दोहोरो पाक्छ नि होइन, एकतर्फी त रोटी पाक्दैन। अब दसैँको रोटी हिन्दूवादीहरूको रोटी बाहुनवादीहरूको रोटी चाहिँ पाकेको पाकै हुनुपर्ने, सबैले त्यसमा मानिनु पर्ने, अनि यतापट्टिको रोटी चाहिँ कसैले पनि नमान्ने भनेपछि तपाईँ अब जति दसैँमा कतिपय आदिवासी जनजातिहरूले कोहीले जानेर कोहीले नजानेर कोहीले भ्रममा परेर होइन कसैले चाहिँ अब आफ्नो भनौँ न यो विगतको इतिहासलाई बिर्सेर त्यहाँबाट चाहिँ कसरी यो थोपरिएको थियो भन्ने कुराले बिर्सेर मान्दै गयो एउटा कुराले त सद्भावको लागि मानिदियो अरे, तर उसको चाडहरू त सद्भावको लागि त अर्को पक्षले त मान्दैन नि त। तपाईँको ल्होसारमा त्यहाँ त तमुहरूको ल्होसारमा कतिजना त्यो हिन्दूहरूको त्यहाँ भनौँ न जो जसले दसैँ जसको चाड हो उहाँहरूको कति सहभागिता त्यहाँ छ, अथवा उधौली उभौलीमा कतिवटाको सहभागिता छ भने त त्यो सहभागिता त एकतर्फी रोटी पाके जस्तो छ नि, डढेपछि त खराब गर्छ, र जसले खान्छ त्यो डढेको जुन आदिवासी जनजातिले आफ्नो चाड अर्कोले झन् मानिदिनु पर्ने, अर्कोको चाड हामीले सद्भावको लागि पनि मानिदिनु भनेर त्यो डढेको रोटी जसले खाइरहेको छ उसको त आफ्नो संस्कृतिमा आफ्नो धर्म आफ्नो चाडबाडमा त त्यो क्यान्सर लागिरहेको छ नि त होइन। भन्दाखेरि यसमा समाजशास्त्रीय हिसाबबाट हेऱ्यो भने के हुन्छ भने कतिपय चाडहरू जनताले जनताबाट सृजना गरेका हुन्छ, कतिपय चाडहरू सत्ता पक्षले जनताले दिएको हुन्छ, कतिपय चाडहरू जनताले सत्ता पक्षको लागि पनि दिएको हुन्छ, कतिपय चाडहरू यो जनताले सत्ता पक्षको विरोध गर्न पनि प्रयोग गरेको हुन्छ। अब दसैँको सम्बन्धमा के छ भने यो सत्ता पक्षले पनि प्रयोग गरेको छ आफ्नो सत्तालाई होइन मजबुत बनाउन र आफ्नो हाली बुहालीलाई निरन्तरता दिन, 245 वर्ष मात्र किन, अर्को 245 वर्ष, अर्को 245 किन, झन् अर्को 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 245 गर्दै लान एउटाको सोच छ। तर अब आदिवासी जनजातिहरू के छ भने त्यो राणाकालमा जस्तो एकदम नियन्त्रित अवस्थामा रहेन होइन, त्यस्तै गरेर पञ्चायतकालमा जस्तो नियन्त्रित अवस्थामा रहेन, एउटै जाति एउटै भाषा एउटै भेष भन्ने अवस्थाहरू रहेन। अब त बहुल विचारहरू होइन राजनैतिक दलहरू पनि बहुल भएको अवस्थामा र आफ्नो पहिचानको मुद्दाहरू जुन अगाडि आइरहेको छ, अब त्यसमा चाहिँ यो
दशैंको विगतको जुन इतिहास चाहिँ आदिवासी जनजातिहरुलाई आफ्नो पहिचानलाई आफ्नो चाड पर्वलाई आफ्नो धर्म संस्कृतिलाई ध्वस्त पार्नमा राज्य पक्षले जुन रूपमा प्रयोग गर्यो त्यसैको विरोध हो यो आदिवासी जनजातिका चाड पर्वहरु आफैमा विकसित अथवा राम्रोसँग उल्लासमय रूपमा आदिवासी जनजातिले मनाउन नसकेकै कारण राष्ट्रिय स्तरको एउटा राम्रो चाड हुन नसकेको भन्ने खालका मान्छेहरुको बुझाइ राष्ट्रिय भनेको के राष्ट्रिय भनेको के है सबै मिलेर राष्ट्र हुने एउटा भयो एउटैको मात्र राष्ट्र हुने अर्को कुरा भयो कि या त बहुराष्ट्रिय समाज हो नि त लिम्बू आफैमा राष्ट्र हो गुरुङ तमुहरू आफैमा राष्ट्र हो राउटे आफैमा राष्ट्र हो होइन त्यो बहुराष्ट्रिय समाज भएपछि संसारमा एउटा कुरा चाहिँ रमाइलो कुरा के छ भने त्यो यथार्थ हो चाडबाड नभएको कुनै जात जाति हुँदैन है किनभने चाडपर्वले वर्षमा भनौँ न त्यो दोहोरिँदै अथवा कतिपय कोही बाह्र वर्षमा कोही छ वर्षमा विभिन्न समयमा त्यो दोहोरिँदै आउँदाखेरि समुदायको सबैको सहभागिता हुने त्यसले सबैलाई एक ठाउँमा ल्याउने काम गर्छ त्यहाँ चाडपर्व सबैको हुन्छ तर के भयो भने राणाकालमा त मैले अघि भने लिम्बूहरूलाई त दसैँ मान्न बाध्य पारिएको थियो नि त होइन लिम्बूहरूको चाड मान्नलाई त निरुत्साहित गरिएको थियो नि त अब यस्तो अवस्था भएपछि के हुन्छ भने त्यसको प्रतिरोध त हुने नि जुन बेला चेतना हुन्छ चेतना आइसकेपछि त अनि आफ्नो पहिचानको कुरा आफ्नो पुनर्दाबीका कुराहरू त आइहाल्छ अब त्यो मनाउने सिलसिला तपाईँलाई म एउटा उदाहरण दिन्छु ल्होसारको याद गर्नुहोस् पञ्चायतकालमा ल्होसार मनाउनु सम्भव थिएन होइन किनभने एउटै राजा एउटै देश एउटै भाषा एउटै भेष भनेको ठाउँमा त्यो विभिन्न त्यो चाडपर्वहरू त्यस्तो जोरदार रूपमा मनाउनु सम्भव थिएन अब जब 2046 सालको जनआन्दोलनपछि यो अलिक बढी खुल्ला भयो खुल्ला भइसकेपछि अनि तमुहरूले ल्होसार मनाउन थाल्यो होइन ल्होसार मनाउने बेला सुरुमा त टुँडीखेलमा 150 पनि जम्मा हुँदैन थियो नि अब त्यस्तै गरेर मगरहरूले सबभन्दा धेरै हिन्दूकरण त मगरहरू भएको 1991 जनगणनामा त 98% हिन्दू लेखाइएको छ होइन भनेपछि मगरहरूले के भन्यो भने हाम्रो चाड के हो भन्नेमा त पहिला बिर्सिसकेको जस्तो अवस्था थियो पछि उहाँहरूले भूमि पूजाको रूपमा उहाँहरूले पत्ता लगाएपछि आफूले त्यो सोधखोजबाट आफ्नो हो भन्ने भइसकेपछि अनि त्यो मनाउन थाल्ने बेलामा सुरुमा त 10-15 पनि थिएन तर अब त तमुको ल्होसारमा अथवा तामाङको ल्होसारमा नेपालभरि नै पूर्व मेचीदेखि पश्चिम महाकाली होइन अथवा लिम्बुवानदेखि उहाँ थरुवटसम्म का तमुहरू त एकदम उत्साहपूर्वक उल्लासपूर्वक तपाईँको दसैँभन्दा पनि झन् बढी उत्साहपूर्वक त उहाँहरू भाग लिइरहेको छ नि त अनि त्यस्तो कुरा चाहिँ राष्ट्रिय नहुने अनि खालि दसैँ मात्र राष्ट्रिय कसरी हुन्छ यो त सबैको चाड त थारूहरूको चाड पनि राष्ट्रिय हो राउटेले बनाउने चाड पनि राष्ट्रिय हो हामी थकालीले बनाउने चाड पनि राष्ट्रिय हो तपाईँ लिम्बूहरूले मनाउने चाड पनि राष्ट्रिय हो सबैको चाड पो राष्ट्रिय हो त यसरी अब आफ्नै आफ्नै चाडपर्वहरू मनाउनुपर्छ यो आफ्नो ठाउँमा छ कोही जातिले कोही धर्मावलम्बीले अरूको अरू जातिको अरू धर्मावलम्बीको चाडपर्वहरूलाई विरोध गर्दै जाँदा सांस्कृतिक भिमेलताहरू पनि त सृजना हुन सक्ला होइन विरोध भनेको के विरोध भनेको त हामीले उहाँलाई हिन्दू धर्मको यो चाडपर्व खतम हो हिन्दू धर्मको चाडपर्व हिन्दूहरूले नै मनाउनु पाउँदैन भने पनि पो विरोध हो त होइन त्यो हामी आदिवासी जनजातिहरूको हाम्रो चाड होइन यो भन्दाखेरि पनि विरोध हुन्छ र आदिवासी जनजातिको परिभाषा भई होइन त्यो त कार्यदलले 2052 सालमा गरेको परिभाषा अर्थात् नेपाल आदिवासी जनजाति महासङ्घको विधानमा छ नि जो चाहिँ चार वर्णको वर्ण व्यवस्थाभित्र पर्दैन होइन जसको आफ्नो ऐतिहासिक थाथलो छ मातृभाषा छ संस्कृति छ आफ्नो परम्परागत धर्महरू छ उनीहरू चाहिँ आदिवासी जनजाति हो भनेर परिभाषा गरेको अवस्थामा त्यो त अर्को पक्षबाट लादिएर आएपछि त विरोध त हुन्छ नि होइन तर त्यो विरोध भनेको उहाँहरूलाई मान्ने चाडको विरोध होइन त्यो कुरा चाहिँ प्रश्न हुनु पऱ्यो विरोध चाहिँ के भने हामी मान्दैनौँ म मान्दिनँ मलाई राज्यले थोपरेर ल्याएर हुन्छ र म मान्दिनँ भने चाहिँ मान्दिनँ होइन र म मान्दिनँ भने त मलाई चेतना आयो म मान्दिनँ तर जो म जस्तै अरू थकालीहरूको जसको चेतना छैन उहाँहरूलाई चेतना जगाउनु त मेरो काम होला नि त तपाईँको काम होला नि हामी सबै आदिवासी जो सचेत छ उनीहरूको काम होला नि होइन सङ्घ संस्थागत तहबाट होला व्यक्तिगत तहबाट होला समूहगत तहबाट होला अनि त्यो चाहिँ यो हाम्रो चाड होइन नमान भनेर भन्दाखेरि अनि त्यो पनि विरोध हुन्छ हाम्रो चाड धुमधामसँग मनाऊ
अरुको चाड बनायो भने आफ्नो चाड सिद्धिन्छ, आफ्नो पहिचान सिद्धिन्छ, पछि गएर आफू घरको न घाटको हुन्छ भन्ने कुरा पनि त्यो विरोधको रूपमा लिनु भएन नि। त्यो त असंवेदनशीलताको कुरा हो। आफ्नो चाड चाहिँ जसले नि मनाएपछि त्यो चाहिँ एकदम ठिक होइन, अनि हामी हाम्रो चाड मनाउँछौँ भने पनि यो मेरो विरोध हो। त्यही भएर भनेको चाडको समाजशास्त्रीय हिसाबबाट दुईवटा पार्ट हुन्छ। तपाईँले चाड मनाउनुहुन्छ भने होइन केही कुरालाई तपाईँले स्वीकार गर्नुहुन्छ र त्यो अर्को केही कुरा चाहिँ अस्वीकार गर्छ। तपाईँ उधौली उमौली मान्नुहुन्छ प्रत्येक लिम्बूले भन्यो भने जुन जुन लिम्बूले मान्छ उसको राजनैतिक त्यो नदेखिने राजनैतिक घोषणा चाहिँ के भने म तेरो चाड चाहिँ मलाई लाद्यो भने म मान्दिनँ भनेको म मेरै मान्छु होइन, तर तिम्रो मान ठिकै छ त्यसमा मलाई आपत्ति छैन, तर मेरो चाहिँ मेरो चाहिँ म मान्छु तर तिम्रो चाहिँ मतिर आउँछ भने मान्दिनँ भनेको हो नि त। जति लिम्बूहरूले अथवा मगरहरूले अथवा तमुहरूले अथवा नेवारहरूले या भनौँ न तामाङहरूले होइन राउटेहरूले अथवा चेपाङहरूले आफ्नो चाड मान्नु थाल्छ, त्यो भनेको त अर्को हिसाबबाट त अर्को लादिएको थोपरिएको कुरालाई मान्दिनँ भनेको राजनैतिक भाषा त त्यो हो नि। यो स्वतन्त्र रूपमा आफ्नो चाड आफैले मनाउन थालिसकेको पनि यति लामो समय भइसक्यो, मनाउन पाउने अधिकार पाएको पनि यति लामो समय हुँदा पनि यतिखेर अन्य जात जाति अथवा आदिवासी जनजातिभित्रका धेरै जात जातिले आफ्नो चाडहरू त्यति मनाउँदैनन् तर अन्य चाडहरू मनाउँछन् नि, यो के हो? अब यस्तो छ, यस्तो अब तपाईँले हिन्दू धर्मकै चाड भन्यो भने अब बिस्तारै तपाईँले अर्को पिँढीमा जानुभयो भने पश्चिमा चाडहरू जम्मै यहाँको आफ्नो भइसक्छ। यही दसैँदेखि लिएर अरू चाडहरू पनि त्यो बिस्तारै पछाडि जान सक्छ कि, किनभने जस्तो अहिले भनौँ न आदिवासी जनजातिको छोराछोरीहरू सबै शिक्षाको लागि स्कुल कलेज पढ्छ। मेरै छोरीलाई भनौँ न बिदामा आउने बेलामा दसैँ महान चाड कसरी हो लेख भनेर होमवर्क दिएर पठाउँछ होइन। अब घरमा त मान्दैन, उसलाई थाहा छैन त्यो दसैँको बारेमा, अनि उसले अनि ड्याडी मम्मी यसमा के लेख्ने भन्छ होइन। अनि मैले त भन्दे दसैँ हाम्रो चाड होइन, हाम्रो चाड तोरङ्ल हो, त्यसकारण मलाई दसैँको बारेमा थाहा छैन, यति नै हो सिद्धि हो भनेर भन्दा अब रोएर मलाई फेल गरिदिने भन्ने कुरा गर्छ होइन। अनि स्कुलमा गएपछि त सिक्ने त्यही हो। मिडियाले एकदम युद्ध क्षेत्रमा के गोलाबारी गर्छ होला त्योभन्दा बढी त होइन, यो हिन्दू चाडपर्वको गोलाबारी। अब तिज आयो भने त्यो कति दिन त रातामे हुन्छ त्यो टेलिभिजनहरू होइन। अहिले दसैँ आयो खालि दसैँको कुरा छ, तपाईँ उधौली उभौलीमा कहाँ त्यति धेरै कुरा गर्छ त भन्दाखेरि तपाईँ मिडियाले पनि सूचना नियन्त्रण गर्ने एउटाको चाहिँ खोला बाँधै छोडेर कोशी र कर्णालीको बाँध छोडे जस्तो गर छोडिदिने, अर्को चाहिँ त्यो सानो कुलो धाराको पानी जस्तो टिपिक्क थुनेर राखिदिएपछि एउटा त्यो पनि हुँदैन। अर्को राज्यको नीतिहरू नै अथवा प्रक्रियाहरू नै सबै एउटालाई चाहिँ काखमा राख्ने अर्कोलाई पाखामा राख्ने भएपछि त्यो पनि हुँदैन। अब शैक्षिक संस्थाहरूमा पनि त्यसको बारेमा पठन पाठन नहुने, त्यसको बारेमा अर्को चाडपर्वको बारेमा जानकारी हुनु नपर्ने, यताको चाहिँ रावणको कतिवटा टाउको थियोदेखि लिएर होइन त्यो सारा कुरा चाहिँ ध्यान एकदम जान्नुपर्ने भनेर भनिसकेपछि अब तपाईँलाई भनौँ न मैले सोधेँ भने थकालीहरूको चार देउताको नाम के हो भनेर भन्यो भने त्यो त आउँदैन, किन तपाईँलाई कसैले पढाएको छैन, कसैले भनिदिएको छैन होइन, तपाईँलाई मिडियाले कुरा गरेको छैन, अनि तपाईँलाई आउँदैन, त्यो त स्वाभाविक हो। तर अब हाम्रो चार देवताको नाम हुने सबैलाई सोधेर रावणको कतिवटा टाउको हुन्छ भने त दसवटा भनेर त नभिराइकन भन्छ, त्यो कसरी भन्छ त त्यो। हामी अन्त्यतिर छौँ डाक्टर साहब, अब यसको समाधानको उपाय के, कसरी अब समाधान गर्ने? एक त सांस्कृतिक हिसाबले संस्कृति जोगाउनु छ, सबैको समान रूपले स्थापित गर्नु छ सबैको चाडपर्व, के गर्दाखेरि उचित होला अन्त्यमा? मुख्य कुरा राज्य धर्मनिरपेक्ष भइसकेपछि राज्यले धर्मसँगको सबै सम्बन्ध विच्छेद गर्नु पऱ्यो। धर्म त व्यक्तिको कुराहरू हो होइन, राज्य तर्फबाट धर्मसँग गाँसिने कुराहरू जम्मै छोड्नु पऱ्यो। अब राज्यको अहिलेसम्मको जुन नीति नियम व्यवहारहरू छ त्यो पनि पुरै बदल्नु पऱ्यो होइन। यो एउटै धर्मलाई चाहिँ एउटै चाडपर्वलाई एउटै धर्मको चाडपर्वहरूलाई एकदम काखमा राख्ने अरूलाई चाहिँ पाखामा राख्ने जुन खालको कुराहरू छ त्यसमा पनि बदलाव आउनु पऱ्यो। र आदिवासी जनजातिहरूले अथवा आफआफ्नो जसको जुन जात जातिको आफआफ्नो चाडपर्व छ उहाँहरूले के गर्नु पऱ्यो भने जसको चाडपर्वलाई राज्यको कारणले होइन
सत्ताधारीहरुको कारणले बाहुनवादीहरुको कारणले विगतमा एकदम सीमान्तकृत बनाएर बहिष्करणमा पारेर थिचोमिचो गरेर बिर्सने गराएको छ उहाँहरुले सोधखोज गरेर त्यसलाई पत्ता लगाएर अनि फेरि पुनर्स्थापित गरेर अगाडि जानु पर्यो किन पहिचानको कुरा एकदमै महत्त्वपूर्ण हुन्छ र जसको चाड पर्वहरु छ त्यो समुदाय सबैले आफू चाहिँ अर्काको विचारमा नियन्त्रित नभएर हैन आफ्नो सामूहिक जुन भावना छ त्यसमा सामूहिक अधिकार प्रयोगको लागि सामूहिक भावनालाई एकदम अगाडि बढाएर त्यो चाड पर्वहरु चाहिँ धुमधाम साथ मनाउने गर्नु पर्यो हैन तर त्यसको अर्थ फेरि अनावश्यक फजुल खर्च गर्ने अर्काले दुःख दिने कुराहरु भन्दा पनि सामूहिक जुन भावना छ त्यसलाई बढोत्तरी हुने सामूहिक कल्याण हुने किसिमले त्यो चाड पर्वहरु मनाउनु पर्यो हैन अब त्यस्तो हुन सक्यो भने दुवैलाई राम्रो हुन्छ अब एउटाले अर्कोको चाडको हकमा चाहिँ सद्भाव हो भने त्यो सद्भाव चाहिँ दोहोरो हुनु पर्यो रोटी दोहोरो पाके जस्तै त्यो सद्भाव चाहिँ एउटाले अर्कोलाई अर्कोले अब जस्तो मैले अर्कोको चाड पनि माने भने अरूले पनि मेरो चाड मानिदिनु पर्यो अनि मेरो चाड चाहिँ अर्कोले नमान्ने अनि अर्कोको चाड चाहिँ मैले किन मान्नु पर्ने हस्त ल धन्यवाद धन्यवाद दर्शकबिन समावेशी सवाल आजलाई यति नै गाउँ सारा दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार